मेकअप विथ मी अनि आज चाहिँ मैले अलिकति आफ्नो फेसमा बेस मेकअप गरिसकेको छु र मसँग हजुरले थाहा छ के छ आज मसँग त प्रेसर ब्युटीको प्रोडक्ट अनि यसमा छ हाम्रो ब्रसहरू अनि प्लसहरू पनि हाम्रो डिफ्रेन्ट सेडहरू छ सो आई विल सो यु गाइज अनि यसमा चाहिँ 4वटा सेडहरू छ अनि म तपाईहरुलाई चाहिँ वाइन रोज हजुरलाई गरेर देखाउँछु सो गाइज मैले यो ओपन गरेँ अनि आफ्नो फेसमा गाइज म चाहिँ अहिले वाइन रोज ट्राई गरिरहेको छु सो लेट्स ट्राई अनि यो चाहिँ आई विल सो हाउ टु अगाडि चाहिँ ब्लेन्ड गरेर देखाउँछु अनि ब्लेन्ड गर्दा चाहिँ कस्तो छ भनेपछि यसको चाहिँ पिगमेन्टेसनहरू कस्तो राम्ररी ब्लेन्ड हुन्छ अनि यसमा चाहिँ कस्तो लङ लास्टिङ युजहरूको लागि पनि यो धेरै नै राम्रो छ सो यु गाइज क्यान सी द्याट कस्तो राम्ररी नै यो ब्लेन्ड भइरहेको छ अहिले चाहिँ अलिक बढी नै भयो अनि म यसलाई चाहिँ अलिक पिस मिलाउनको लागि अलिकता यसलाई नै ब्लेन्ड गर्छु अल अफ यु क्यान सी द्याट कस्तो राम्ररी ब्लेन्ड भयो अनि यसको स्किनमा पनि कस्तो राम्ररी यसको बेससँग नि म्याच भएर आएको हजुरले देख्नु भएको होला मैले चाहिँ एउटै सोइ युज गरेको थिएँ अनि यति धेरै पिगमेन्टेसन भयो त्यसैले हजुरले युज गर्ने बेला चाहिँ अब ठ्याक्क थोरै थोरै युज गरेर गर्नु होला अहिले चाहिँ मेरो धेरै नै भयो अब त्यसैले म यो ब्याक क्यामेरा गरेर मिलाएर आउँछु मैले चाहिँ ठ्याक्क यो क्यामेराको प्रिफरेन्सको अनुसार नै क्यामेरामा देखिने गरी युज गरेको छु तर तपाईहरुले आफ्नो प्रिफरेन्स अनुसार तपाईहरुलाई कस्तो सुइटेबल हुन्छ त्यही अनुसार युज गर्न सक्नुहुन्छ सो गाइज मलाई यो प्रोडक्ट लास्टै मन पर्यो अनि यो प्रोडक्टको क्वालिटी भनेको चाहिँ यो चाहिँ भेगन र कुनै पनि एनिमलमा टेस्ट गरेको छैन त्यसैले तपाईहरुले यो प्रोडक्टलाई यसको 4वटा सेटहरू पनि अवेलेबल छ यो प्रेसर ब्युटीको वेबसाइटमा गएर लिन सक्नुहुन्छ सो गाइज हरि अप एन्ड गेट दिस प्रोडक्ट बाइ गाइज